नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा आफ्नो फोटोलाई 3D मा भिडियो कसरी एडिटिङ गर्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा साथीहरु पहिले मैले यो एप्सको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरु, त्यहाँबाट गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि यो तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ, प्लसमा टच गरिदिनु होला। प्लसमा टच गरिसकेपछि यहाँ नजिक तीनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यहाँ नजिक सबैभन्दा फर्स्टमा 16.9 भनेको छ साथीहरु। यो चाहिँ यदि तपाई युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यो सेलेक्ट गर्नुपर्ने हुन्छ र टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9.16 मा टच गर्नुपर्ने हुन्छ। 9.16 मा टच गर्छु र त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि कुनै पनि तपाईले फोटो या भिडियोलाई एडिट गर्दै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ आज तपाईलाई फोटोलाई 3D कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। त्यसले फोटोहरुलाई सिलेक्ट गर्छु। त्यसपछि यहाँ नजिक म डाउनलोडमा गएर मैले डाउनलोड गरेर राखेको छु साथीहरु। कुनै फोटोहरुलाई सिलेक्ट गर्छु। त्यसपछि साथीहरु अरु पनि फोटोहरु एड गर्नको लागि यहाँ नजिक मिडिया भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। मिडियामा टच गर्नु होला। त्यसपछि तपाईको फोटो कहाँ रहेछ त्यो सिलेक्ट गरेर तपाईले राख्दिनु होला। जस्तै म राख्दैछु साथीहरु। फेरि सेम त्यही प्रोसेस हो साथीहरु। यदि तपाई एड गर्न चाहनुहुन्छ भने फेरि मिडियामा जाने हो साथीहरु। फेरि तपाईको फोटो कहाँ रहेछ त्यसरी नै सिलेक्ट गर्दै राख्नु होला। यसरी सिलेक्ट गरिसकेपछि सबैभन्दा अगाडि आउनु होला साथीहरु। त्यसपछि यहाँ नजिक देख्न सक्नुहुन्छ फोटोको साइजलाई सबैभन्दा पहिले चाहिँ मिलाउनु होला साथीहरु। तपाईको फोटोको सानो साइज ठुलो साइज के छ त्यसको लागि चाहिँ तपाईले यहाँ नजिक आफ्नो फोटोलाई टच गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो आइकन देख्न सक्नुहुन्छ साथीहरु। तपाईको मोबाइलमा यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ यसलाई जुम गर्नु होला साथीहरु। यहाँ दुईवटा ओनलाइनले टच गर्नु होला र यसरी जुम गरिदिनु होला साथीहरु। यहाँ नजिक फोटो फिट नभइन्जेलसम्म यसरी फिट गरिदिनु होला साथीहरु। त्यसपछि यहाँ नजिक प्लस इक्वल टु आइकन देख्न सक्नुहुन्छ साथीहरु। इक्वल टुमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँ नजिक यसमा टच गरिदिनु होला। त्यसपछि सेम अर्को फोटोलाई पनि जानु होला साथीहरु। यो फोटो पनि अलिकति सानो छ स्क्रिन भन्दा, त्यसलाई पनि सेम त्यही बनाउनु होला साथीहरु। यसमा टच गरिदिनु होला। फेरि यहाँ नजिक सेम त्यही प्रोसेस हो साथीहरु। यसमा टच गरिदिनु होला। त्यसपछि यो फोटोलाई दुईटा ओला राखेर जुम गरिदिनु होला। त्यसपछि साथीहरु हाम्रो फाइनली फिट भइसकेको छ। फेरि इक्वल टुमा टच गरिदिनु होला। सेम यसरी नै सम्पूर्ण फोटोहरुलाई चेक गर्दै जानु होला। यसरी नै फिट गर्नु होला साथीहरु। त्यसपछि यसमा टच गरिदिनु होला। फेरि अर्को फोटोलाई पनि जानु होला साथीहरु। फेरि सेम त्यही प्रोसेस हो, त्यसरी नै गर्नु होला। यति गरिसकेपछि साथीहरु हामीले अब प्ले गरेर हेरौँ। हाम्रो फोटो चाहिँ एकदमै स्क्रिन बराबर आइसकेको छ साथीहरु। कुनै पनि सानो ठुलो फोटो आएको छैन। अब यो फोटोलाई 3D कसरी बनाउने त्यसको लागि यहाँ नजिक देख्न सक्नुहुन्छ प्लस आइकन देख्न सक्नुहुन्छ साथीहरु। प्लस आइकनमा टच गरिदिनु होला। यसमा टच गरेर यहाँ नजिक देख्न सक्नुहुन्छ साथीहरु यसको इफेक्टहरु चाहिँ कस्तो खालको राख्न चाहनुहुन्छ जस्तै यसमा राख्दिनु साथीहरु। यसमा राखेर यहाँ नजिक देख्न सक्नुहुन्छ चार्ट अप्सन, यसमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको मोबाइलमा यस्तो खालको इफेक्ट आउनेछ। यदि अर्को 3D बनाउन चाहनुहुन्छ भने त्यस्तै अर्को इफेक्ट राख्न चाहनुहुन्छ भने अर्कोलाई सेलेक्ट गर्नु होला। जस्तै यसमा टच गर्छु साथीहरु। फेरि यसमा टच गरिदिन्छु। फेरि यो खालको आउँछ साथीहरु। यदि तपाईले कुन मन पर्छ त्यो खालको टच गर्नु होला, सिलेक्ट गर्नु होला। त्यसपछि अलिकति फास्ट स्लो गर्न सक्नुहुनेछ। जति कम गरे साथीहरु त्यति फास्ट हुन्छ र यसलाई अलिकति बढाउनु भयो भने स्लाइड गर्नु भयो भने त्यति स्लो हुन्छ साथीहरु। त्यस्तै साथीहरु अलिकति साइड गर्नु होला। फेरि यहाँ नजिक प्लस आइकन देख्न सक्नुहुन्छ, प्लसमा टच गरिदिनु होला। त्यस्तै यहाँ नजिक सिलेक्ट गर्नु होला साथीहरु। म यसलाई टच गर्दै त्यसपछि यो खालको आइकनलाई राख्दिए। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु यस्तो खालको आउँछ। यदि तपाई अर्को पनि राख्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट पनि गर्न सक्नुहुन्छ साथीहरु। यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु यदि फोटोलाई अलिकति बढाउन चाहनुहुन्छ भने, अलिकति लामो समयसम्म राख्न चाहनुहुन्छ भने यसमा टच गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा फोटोलाई टच गर्नु होला। त्यसपछि यहाँ नजिक देख्न सक्नुहुन्छ यसमा टच गरिराखेर थिचेर यसरी सार्दिनु होला। यति गरिसकेपछि तपाईको फोटोको लेन्थ बढ्छ साथीहरु। त्यस्तै अर्कोलाई पनि त्यसरी नै बढाउन चाहनुहुन्छ भने यसमा टच गर्नु होला। त्यसपछि थिची राखेर अलिकति स्लाइड गरिदिनु होला। त्यसपछि फेरि बाहिर टच गरिदिनु होला। प्लसमा टच गरिदिनु होला। त्यसपछि यदि यहाँ नजिक भएको तपाईलाई मन परेन भने साथीहरु यदि तपाईले एड पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि यहाँ नजिक गेट मोर भन्ने अप्सन देख्न सक्नुहुन्छ। गेट मोरमा टच गरिदिनु होला।
गेट मोडमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईले जुन मन लाग्छ सिलेक्ट गर्नु होला। यहाँ नजिक सिलेक्ट अप्सनहरु पनि छ, तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै म 3D को यसमा टच गर्दिन्छु। यसमा टच गरिसकेपछि साथीहरू तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ, डाउनलोडमा टच गरिदिनु होला। यसलाई डाउनलोड गरिसकेपछि साथीहरू यहाँ नजिक यो यसमा टच गरिदिनु होला। फेरि अरु पनि अर्को अप्सनमा जानु होला साथीहरू, धेरै अप्सन छन्। कुनै पनि अप्सनमा गएर तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। यसमा गएर हेर्नु होला साथीहरू, गएर यसरी सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी नै डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। मैले अघि भर्खरै एड गरेको इफेक्टलाई चाहिँ म तपाईलाई एड गरेर देखाउँदैछु। त्यसको लागि म यसमा कट गर्छु। त्यसपछि यहाँ नजिक देख्न सक्नु हट भनेर अघि मैले गरेको थिएँ साथीहरू, यो डाउनलोड गरेको थिएँ, यसमा आइसके। त्यसपछि यहाँ नजिक 5 वटा अप्सन आयो साथीहरू। 5 वटा अप्सनलाई एउटा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ अघि यस्तो फोटो आइसकेको छ साथीहरू। यदि अझ स्लो मोसनमा राख्न चाहनुहुन्छ भने अघि गरे जस्तै यसरी स्लाइड गरिदिनु होला। यदि तपाई फास्ट गराउन चाहनुहुन्छ भने यसरी अगाडितिर बढाइदिनु होला। तपाईले यस्तो तरिकाबाट एड गर्न सक्नुहुनेछ। जस्तै यो फोटोलाई कट गर्न चाहनुहुन्छ भने यसमा टच गर्नु होला। त्यसपछि यहाँ सिजरको जस्तो अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। त्यसपछि अगाडि राइट टु लेफ्ट भनेको साथीहरू अगाडिपट्टिको कट गर्न चाहनुहुन्छ भने फर्स्ट अप्सनमा टच गर्नु होला र ट्रिम टु राइट भनेको छ साथीहरू, राइट साइडपट्टिको काट्न चाहनुहुन्छ भने सेकेन्ड अप्सनलाई टच गरेर यसरी कट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुभयो साथीहरू। यदि तपाई म्युजिक एड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यहाँ नजिक म्युजिकको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। म्युजिकमा टच गर्नुपर्ने हुन्छ। म्युजिकको अप्सनमा टच गरिसकेपछि तपाईको म्युजिक चाहिँ कहाँ छ सिलेक्ट गर्नु होला। जस्तै म फोल्डरमा जान्छु। फोल्डरमा गइसकेपछि मैले युट्युब म्युजिक भनेर राखेको छु। युट्युब म्युजिकमा जान्छु र कुनै पनि एउटा म्युजिकलाई राख्छु। जस्तै यसलाई टच गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू प्लस आइकन, प्लसमा टच गरिदिनु होला। यसमा टच गरेर फेरि यसमा टच गरिदिनु होला। यति गरिसकेपछि फाइनली हाम्रो एड गरिसकेको छ साथीहरू। त्यसपछि म यसलाई प्ले गरेर देखाउँदैछु। ओके, फाइनली हाम्रो एडिट भइसकेको छ साथीहरू। त्यसपछि हाम्रो यो भन्दा साइडमा बढी भएको म्युजिकलाई कट गर्नको लागि चाहिँ फेरि यो म्युजिकमा टच गरिदिनु होला। म्युजिकमा टच गरेर अलिकति यहाँ स्लाइड सो गरिदिनु होला साथीहरू, स्लाइड डाउन गरिदिनु होला। त्यसपछि ट्रिम भनेको छ साथीहरू, सिजरको जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। त्यसपछि ट्रिम टु राइट भनेको छ साथीहरू, यसमा टच गरिदिनु होला र कट गरिदिनु होला। त्यसपछि साथीहरू हामीले यो एडिट गरेको भिडियोलाई चाहिँ हामीले ग्यालेरीमा सेभ गर्नको लागि यो अप्सनमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिदिनु होला। त्यसमा टच गरिसकेपछि हामीले एक्सपोर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरू, एक्सपोर्टमा टच गरिदिनु होला। ओके साथीहरू, फाइनली हाम्रो एडिट भइसकेको छ, ग्यालेरीमा सेभ भइसकेको छ साथीहरू। म तपाईलाई ग्यालेरीमा गएर देखाउँदैछु। जस्तै होममा जान्छु, ग्यालेरीलाई ओपन गर्छु। यसरी ओपन गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सनलाई देख्न सक्नुहुन्छ साथीहरू। मैले अघि एडिट गरेको भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला र प्ले गरिदिनु होला। यहाँ हाम्रो यस्तो दामी बनेको छ साथीहरू। तपाईले पनि सजिलैसँग यस्तो तरिकाबाट साथीहरू तपाईले भिडियो एडिट गर्न सक्नुहुनेछ साथीहरू। आफ्नो फोटोलाई भिडियो 3D मा बनाउन सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरू। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, बिल्कुलै फ्री छ साथीहरू सब्स्क्राइब गर्नलाई। सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै काम लाग्ने टिप्सको साथमा अर्को भिडियोमा भेटौँला।